सभाको चालु 72 अधिवेशनमा हिजो अक्टोबर 16 तारिकका दिन संयुक्त राष्ट्रसङ्घको 47 सदस्यीय विराट परिषदको एसिया तथा प्रशान्त क्षेत्रको यही वर्षको अन्त्यमा रिक्त हुने चारवटा सदस्यमध्ये एक स्थानमा नेपाल सबैभन्दा बढी 166 मत प्राप्त गरी निर्वाचित भएकोद्वारा सभाको समक्ष राख्न पाउँदा हर्षित छु। मानवाधिकार परिषदमा भएको निर्वाचनबाट नेपालको संविधानमा रहेका मूलभूत प्रावधानहरू, नेपालको मानवाधिकार संरक्षण र संवर्धनको प्रतिबद्धता र नेपालको आफ्नो मौलिकपनको शान्ति प्रक्रियाका निष्कर्षमा पुगेको अवस्थाप्रति अन्तर्राष्ट्रिय समुदायले मान्यता दिएको र समर्थन गरेको थालेको छु।